आज मैले टपिक लिएको छु एक्सपोनेन्शियल। यो टपिकबाट सुरु गरौँ। एक्सपोनेन्शियल एन्ड लोगारिथमिक फंक्शन्स। यो म्याथमा धेरै युज हुन्छ र सबै च्याप्टरमा लगभग युज हुन्छ, खास गरेर क्याल्कुलसमा युज हुन्छ। यो एक्सपोनेन्शियल र लोगारिथमिक फंक्शनको बारेमा। त यो पहिला त एक्सपोनेन्शियल र लोगारिथमिक भनेको के हो त्यतातिर जाउँ। त्यहाँ हेरौँ है स्टुडेन्ट्सहरू। इफ a power n is equal to b, then n is equal to log of b to the base a। यदि a power n is equal to b छ भने है, यदि a power n is equal to b छ भने यो जुन पावरमा छ नि यो n हो, त्यो n लाई भनिन्छ लोगारिथम। दिस n is called logarithm of b to the base a। अनि लेखिन्छ कसरी त यसरी, n is equal to log। यो भनेको सर्ट फर्म भयो लोगारिथमको। कसको लोगारिथम त b को, यानी b भनेको यो राइट ह्यान्ड साइड। अनि त्यो लोगारिथमको बेस के हो त a हो। यो a कहाँ छ त बेसमा। कसको बेसमा? लग को। b को बेसमा हैन कि लग को बेस हो त्यो। मतलब हामीले लग लेख्ने बित्तिकै यहाँ दुईटा कुरा सोध्छौं कि यहाँनिर कुन नम्बर छ र यसको बेसमा कुन नम्बर छ। त यहाँनिर जुन नम्बर लेखिन्छ मानौ यो b भयो, अनि यहाँनिर जुन नम्बर लेखिन्छ त्यो चाहिँ बेस हुन्छ। कसको बेस हुन्छ त लग को। त्यसलाई पढ्ने कसरी, n is the log of b to the base a, अथवा n is the logarithm of b to the base a। अनि यो जुन छ यस्तो टाइपमा लेखेको छ भने यसलाई भनिन्छ एक्सपोनेन्शियल फर्म। के भनिन्छ? एक्सपोनेन्शियल फर्म। र जहाँ यल्लो जी लागेको छ त यस्तो टाइपको फर्मलाई के भनिन्छ? लोगारिथमिक फर्म। लोगारिथमिक फर्म। अनि पावर आयो भने एक्सपोनेन्शियल भयो र लग आयो भने त्यो हुन्छ लोगारिथमिक फर्म हुन्छ। अब इक्जाम्पलबाट कुरा क्लियर गर्छु। अनि यहाँनिर कन्डिसन के छ स्टुडेन्ट, यो जुन a छ नि, यो a जुन यो नम्बर बेसमा राखेको छ a भनेर, त्यो a ले केही कन्डिसन सेटिस्फाई गर्छ, थाहा छ त। यो जुन बेसमा छ नि यो a, त यो a ले कस्तो कन्डिसन सेटिस्फाई गर्छ रे त यो कन्डिसन a शुड बी पोजिटिभ र a नट इक्वल टु 1, यानी 1 हुनु हुँदैन र नेगेटिभ हुनु हुँदैन, बाँकी सबै नम्बरहरू हुनु पर्यो। किनकि बेसमा 1 भयो भने पावरमा जति भयो भने सबै 1 नै हो त्यो। ठीक छ। अब इक्जाम्पलबाट अझै क्लियर हुन्छ यो। र हामीलाई थाहा छ कि 2 पावर 0 के हुन्छ त 1 हुन्छ। 2 पावर 0 इक्वल टु 1। त देयरफोर यसमा पावर के हो? 0। जस्तै यहाँ त पावरमा के थियो? n। त म यसलाई कसरी लेख्न सक्छु? 0 इज इक्वल टु लग, कसको लग? राइट साइडमा के छ? 1। त 1 को लग। अनि यहाँनिर बेसमा के छ? 2। त यहाँनिर के दिनु पर्यो त? 2 दिनु पर्यो। यसरी log of 1 to the base 2। यसलाई योसँग कम्पेयर गरेर हेर के देखिन्छ? पावरमा n छ, त यहाँ पावरमा 0 छ, त 0 इज इक्वल टु त्यसपछि के? लग। त यहाँ लग भयो। अनि b भनेको के हो? राइट ह्यान्ड साइड यो 1। अनि a भनेको के हो त? बेस। बेसमा के राखेको छ? 2। त 2 पावर 0 इक्वल टु 1 हुन्छ, त 0 इज इक्वल टु यो हुन्छ। र यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ, यो भनेको अरू केही होइन, log of 1 to the base 2 is equal to 0। र तिमीलाई थाहा होला कि 1 को log कति हुन्छ? 0 हुन्छ। 1 को log 0 हुन्छ, हो कि न? ओके, अरू पनि इक्जाम्पल हेरौँ। 2 को पावर 1 कति? 2 हैन। 2 को पावर 1 2। अब यसलाई लगमा चेन्ज गरौँ। यो कुन फर्ममा छ? एक्सपोनेन्शियल फर्म। अब यसलाई लगमा चेन्ज गर। त पावरमा हेर, पावरमा कति छ? 1। त 1 लेख, त्यसपछि लग लेख। राइट साइडमा के छ? 2। त लग 2। अनि बेसमा के छ त? 2। त यो भयो 1 इज इक्वल टु लग अफ 2 टु द बेस 2। ओके, अरू पनि 2 स्क्वायर इज इक्वल टु कति? 4। त म यहाँ के लेख्न सक्छु? व्हाट इज द पावर? 2। त 2 इज इक्वल टु, अनि लग कसको लग त? 4 को। अनि बेसमा के छ त? 2। त यो दिएको छ भने यो हुन्छ, यो दिएको छ भने यो हुन्छ, यो दिएको छ भने यो हुन्छ। ल अझै एउटा लास्ट इक्जाम्पल हेरौँ। 2 को पावर 3 इज इक्वल टु 8। त यहाँबाट 3 इज इक्वल टु के हुन्छ त? लग अफ 8 टु द बेस 2। ओके, 2 को पावर -1 इज इक्वल टु 2 को पावर -1 is equal to 1/2. So therefore
अब के लेख्न सक्छौँ यहाँनिर -1 इज इक्वल टु पावरमा -1 छ लग कसको लग 1/2 को यहाँ ब्राकेट दिएर 1/2 लेख्न सकिन्छ अनि बेसमा के छ त 2 पावरमा -1 है अनि लग राइट साइडमा के छ 1/2 त 1/2 बेसमा के लेख्ने त बेसमा 2 छ त यो जुन लेफ्ट ह्यान्ड साइडमा जति पनि छ यो 2 को पावर 0 2 को पावर 1 2 को पावर 2 यो सबै एक्सपोनेन्शियल फंक्सन भयो बेस हेर बेसमा के छ 2 बेस इज कन्स्टेन्ट बेस इज फिक्स्ड यसमा बेस 2 छ यसमा पनि बेस 2 छ यसमा पनि बेस 2 छ तर पावरमा के छ भेरिएबल छ पावरमा भेरिएबल छ दिस इज एक्सपोनेन्शियल फर्म र एक्सपोनेन्शियलबाट हामी कहाँ चेन्ज गर्न सक्छौँ त लगमा चेन्ज गर्न सक्छौँ इजिली त यो हामीले के सिक्यौँ रिलेसन बिट्विन एक्सपोनेन्शियल फर्म एन्ड लोगारिथमिक फर्म यानी एक्सपोनेन्शियलबाट लोगारिथमिक फर्ममा कसरी चेन्ज गरिन्छ त्यो सिक्यौँ हामीले र यसको रिभर्स प्रोसेस पनि थाहा हुनुपर्छ रिभर्स प्रोसेस मतलब यो दिएको छ भने यो पनि लेख्न सक्नु पर्यो यो टु साइडेड हुन्छ यो छ भने यो लेख्न सकिन्छ र यो छ भने यो लेख्न सकिन्छ एउटा थाहा छ भने अर्को लेख्न सक्नुपर्छ कसरी लेख्ने अर्को इक्जाम्पल हेरौँ ल मानौ यदि यस्तो दिएको छ मानौ यस्तो दिएको छ y इज इक्वल टु a को पावर x ल यसलाई हामीले कहाँ चेन्ज गर्नु छ त लगमा त कसरी चेन्ज गर्ने त हामीले पावरमा हेर्ने पावरमा के छ x त x इज इक्वल टु दिने अनि त्यसपछि लग कसको लग अर्को साइडमा के छ यहाँनिर y त y को लग अनि बेसमा के छ a त त्यही a चाहिँ यो लगको बेसमा आउँछ यस्तो हो यो यदि यो दिएको छ भने यो लेख्न सक्नु पर्यो या इक्जाम्पल 1 ल मानौ यदि यसरी दिएको छ अरे सपोज मानौ हामीलाई दिएको छ ओके यताबाट यसलाई हेर त एकचोटि यो दिएको छ भने यो कसरी लेख्ने त्यो पनि थाहा पाउनु पर्यो त कस्तो हुन्छ यसबाट यो लेख्नु छ भने पहिलो कुरा यो लग हटिहाल्छ यहाँबाट लग हटेपछि यो जुन लगको बेस हो नि त्यो बेस यसको बेसमा गइहाल्छ यक्सको बेसमा जान्छ अनि लग हट्छ अनि y को y रहिरहन्छ त्यसैले y इज इक्वल टु के हुन्छ a पावर x जस्तै मानौ यस्तो दिएको छ हामीलाई log of x to the base y इज इक्वल टु z सपोज यो हामीलाई दिएको छ अब यसलाई चेन्ज गर्नु छ एक्सपोनेन्शियल फर्ममा लगलाई हटाउनु पर्यो त लग हटाएपछि x रहिरहन्छ अनि यो लगको जुन बेस हो यो यसको बेसमा जान्छ z को बेसमा जान्छ त यहाँनिर हुन्छ y को पावरमा z लग हटाउने लग हटाएपछि यो बेस कसको बेसमा जान्छ यो साइडको राइट साइडको अनि लगसँग के थियो x अनि त्यो x को भ्यालु हुने भयो y पावर z ठीक छ यो छ भने यो लेख्न सकिन्छ मजाले अर्को एउटा हेरौँ मानौ log of p to the base q इज इक्वल टु के छ r त हामीले लग हटाउनु पर्यो भने के लेख्ने त p इज इक्वल टु q पावर r लग हटाउने यो बेसलाई यसको बेसमा लैजाने ठीक छ ओके अब एउटा इन्ट्रान्स पोइन्ट अफ भ्यूले एउटा इम्पोर्टेन्ट नोट लेखौँ व्हाट इज द रिलेसन बिट्विन एक्सपोनेन्शियल फंक्शन एन्ड लोगारिथमिक फंक्शन एक्सपोनेन्शियल फंक्शन र लोगारिथमिक फंक्शनको बीचमा रिलेसन के हुन्छ त भर्खरै हामीले पढ्यौँ एउटा स्पेशल रिलेसन छ त्यो मैले पछि बनाउँला अहिले यति राखौँ हामीले अब नयाँ टपिकमा जाउँ नयाँ टपिक छ एक्सपोनेन्शियल फंक्शन भनेको के हो एक्सपोनेन्शियल फंक्शन अहिलेसम्म हामीले के पढ्यौँ कि एक्सपोनेन्शियल छ भने लोगारिथमिकमा कसरी लेख्ने र लगमा दिएको छ भने एक्सपोनेन्शियलमा कसरी चेन्ज गर्ने अब पढ्दैछौँ हामीले एक्सपोनेन्शियल फंक्शन भनेको के हो त यहाँ स्टुडेन्ट्स एक्सपोनेन्शियल फंक्शन भनेको यसलाई भनिन्छ y इज इक्वल टु f of x थाहै छ y अलवेज डिनोट्स f of x अनि f of x लाई के भन्छौँ फंक्शन अफ x अनि a पावर x a को पावरमा x हुनु पर्यो where a के छ पोजिटिभ एन्ड a नट इक्वल टु 1 इज कल्ड जेनरल एक्सपोनेन्शियल फंक्शन यसलाई के भनिन्छ इज कल्ड general exponential function त यस्तो टाइपको फंक्शनलाई भनिन्छ जेनरल एक्सपोनेन्शियल फंक्शन इक्जाम्पल हेर जस्तै 2 को पावरमा x पावरमा के छ x भनेको भेरिएबल हो बेसमा के छ 2 के हुनु पर्यो पोजिटिभ त पोजिटिभ छ 2 इज पोजिटिभ त यो भयो जेनरल एक्सपोनेन्शियल फंक्शन 3 पावर x 1/4 को पावरमा x अब हेर त 1/4 भनेको पोजिटिभ हो कि होइन हो दिस इज पोजिटिभ
त लिन मिल्छ। बेसमा कुनै पनि पोजिटिभ नम्बर लेख्न मिल्यो, 1 चाहिँ लेख्नु भएन। 1 को पावर x को मतलब हुँदैन, दिस इज नट एक्सपोनेन्शियल। अनि यो 1 को पावर 4 के अरे 1/4 को पावर x भनेको अरु केही हैन, यो भनेको यस्तो फेरि, यो भनेको जस्ट 4 को पावर -x हो। यसमा केही पनि फरक छैन। etc these are general exponential function, these are general exponential function है। GEF इन्ट्रान्सको लागि यो फंक्सनमा के कुराहरु हामीलाई चाहिन्छ त एउटा चाहिन्छ व्हाट इज द डोमेन। एक्सपोनेन्शियल फंक्शन को डोमेन के हुन्छ त्यो चाहियो। डोमेन अफ f मतलब d ब्रैकेट f यो सर्ट फर्म। यसको डोमेन हुन्छ all रियल नंबर्स यानी सेट अफ all रियल नंबर्स r। मतलब यो जुन x छ नि, यो x को कुनै पनि भ्यालु हामीले पुट गर्न सक्छौं के, तर रियल नम्बर पुट गर्न सक्छौं। अब रियल नम्बर भनेपछि इन्फिनिटी त्यसमा पर्दैन है, माइनस इन्फिनिटी पर्दैन त्यसमा। रियल नम्बर भनेको चाहे रेशनल चाहे इरेशनल। अनि लेखिन्छ केले त r ले। अनि यो r लाई यसरी पनि लेखिन्छ ओपन इन्टरभल, ओपन इन्टरभलमा माइनस इन्फिनिटी कमा प्लस इन्फिनिटी। रियल नम्बरको सेटलाई यसरी पनि लेखिन्छ, यानी माइनस इन्फिनिटी भन्दा ठुलो हुनु पर्यो र इन्फिनिटी भन्दा सानो हुनु पर्यो। एउटा यो कुरा चाहिँ याद हुनु पर्यो, व्हाट इज द डोमेन अफ एक्सपोनेन्शियल फंक्शन, त r भनेर याद हुनु पर्यो र माइनस इन्फिनिटी कमा इन्फिनिटी भनेर याद हुनु पर्यो। डोमेन डोमेन भनेको भ्यालुज अफ x को भ्यालु के हुन सक्छ, अल रियल नम्बर्स। अनि एउटा चाहिँ याद हुनु पर्यो रेन्ज, व्हाट इज द रेन्ज अफ द एक्सपोनेन्शियल फंक्शन, रेन्ज अफ f। यसलाई लेख्छौं हामी सर्ट फर्ममा यसरी r ब्रैकेट f। यसको रेन्ज हुन्छ नेगेटिभ नम्बर चाहिँ यसले दिदैन। रेन्ज भनेको भ्यालु अफ y, रेन्ज भनेको भ्यालु अफ y। जस्तै एउटा सानो एक्जाम्पलको पहिला कुरा गरौँ। मानौँ मैले एउटा एक्सपोनेन्शियल फंक्शन लिँदै छु 2 को पावरमा x। x त डोमेन भयो, x को भ्यालु हामी के लिन सक्छौं त्यो डोमेन भयो, इनपुट भन्छौं। अनि x को भ्यालु राखिसकेपछि यसले कस्तो कस्तो भ्यालु फाल्छ त, यसले आउटपुट के दिन्छ त, त्यो रेन्ज हुन्छ। जस्तै एक्जाम्पलको लागि मानौँ मैले x को भ्यालु 0 राखेँ है, x को भ्यालु 0 भयो भने 2 पावर 0 कति हुने भयो त 1 हुने भयो। ठीक, त यो 1 कहाँ पर्ने भयो त रेन्जमा, 1 लाइज इन द रेन्ज। यो फंक्शनले त्यो भ्यालु दियो के। यदि x को पावर मैले 1 राखे भने 2 को पावर 1 भनेको 2। यदि x को पावर मैले -1 राखे भने त 2 को पावर -1 भनेको कति हो 1/2। तिम्रो आफै भन x को जुनसुकै भ्यालु राख, x को कुनै पनि भ्यालु राख, 0 राख, 0 भन्दा ठुलो राख, 0 भन्दा सानो राख। मैले 3 किसिमको नम्बर राखेर हेरे, x को भ्यालु एउटा 0 राखेर हेरे, र एकचोटी 1 राखेर हेरे, र एकचोटी -1 राखेर हेरे। यानी पोजिटिभ राखे, नेगेटिभ राखे र 0 राखे। हरेक केसमा यसले जुन भ्यालु दिएको छ नि त्यो पोजिटिभ भ्यालु दिएको छ। 1 इज पोजिटिभ, 2 इज पोजिटिभ, 1/2 इज पोजिटिभ। यो x को कुनै पनि भ्यालु राख, यसले पोजिटिभ भ्यालु नै दिन्छ। त्यसैले यसको रेन्ज भयो अल पोजिटिभ रियल नम्बर्स। त्यसलाई हामी यसरी लेख्छौं r माथि प्लस लेख, यो भनेको सेट अफ पोजिटिभ रियल नम्बर्स। अथवा यसरी लेख 0 कमा इन्फिनिटी। मतलब यसले कस्तो भ्यालु फाल्छ त, कस्तो भ्यालु दिन्छ त, यसले 0 भन्दा ग्रेटर भ्यालु दिन्छ के। 0 भन्दा ग्रेटर भ्यालु भनेको पोजिटिभ हो। त डोमेनमा यो सम्झिने, रेन्जमा यो सम्झिने। कसको, कुनै पनि एक्सपोनेन्शियल फंक्शन होस् त्यसको, कुनै पनि एक्सपोनेन्शियल फंक्शन होस् यो हो। ठीक छ। एक्सपोनेन्शियल फंक्शन 3 किसिमको हुन्छ। एउटा त यही भयो जेनरल एक्सपोनेन्शियल फंक्शन, अर्को हुन्छ नेचुरल एक्सपोनेन्शियल फंक्शन, अर्को हुन्छ नेचुरल एक्सपोनेन्शियल फंक्शन। यो के भयो जेनरल। नेचुरल एक्सपोनेन्शियल फंक्शनमा के हुन्छ, a इज इक्वल टु e हुन्छ। यो जुन a छ नि, यो a त्यसको भ्यालु चाहिँ e हुन्छ। a इज इक्वल टु e। अब e भनेको थाहा छ के हो, e भनेको थाहा छ, e भनेको एउटा इरेशनल नम्बर हो। के नम्बर हो, इरेशनल, जसको एप्रोक्सिमेट भ्यालु यति हुन्छ 2.7182 ... यो e एउटा इरेशनल नम्बर हो जसको एप्रोक्सिमेट भ्यालु यो हुन्छ। जस्तै पाई पनि एउटा सिम्बल हो, यो पनि एउटा इरेशनल नम्बर हो जसको भ्यालु कति हुन्छ नियरली इक्वल टु 22/7। त्यस्तै पाई जस्तै एउटा यो सिम्बल हो e। र यदि a इज इक्वल टु e छ भने यो जुन फंक्शन आउने भयो हाम्रो fx इज इक्वल टु के हुने भयो, अब e को पावर x हुने भयो। ए भनेको त e हो, त e को पावर x हुने भयो। अनि यो फंक्शन के हो त नेचुरल एक्सपोनेन्शियल फंक्शन। सर हजुर हाम्रो यो भ्यालु यति
त e को पावर x आयो भने के बुझ्ने नेचुरल एक्सपोनेन्शियल फंक्सन नेचुरल भनेर बुझ्ने अर्को चाहिँ हुन्छ कमन एक्सपोनेन्शियल फंक्सन कमन एक्सपोनेन्शियल फंक्सन भनेपछि बेसमा 10 हुन्छ fx = 10 को पावरमा x आयो भने यसलाई भन्ने कमन एक्सपोनेन्शियल फंक्सन त ठ्याक्कै बेसमा e छ भने नेचुरल बेसमा 10 छ भने कमन अरु भयो भने के भने जेनरल भन्ने त यो भयो एक्सपोनेन्शियल फंक्सनको बारेमा र यसको ग्राफ थाहा होला ओके पछि देखाउँला ग्राफ अब सुरु गरौँ यो लोगारिथमिक फंक्सन लोगारिथमिक फंक्सन भनेको y = fx = log of x to the base a अब log आउनु पर्यो कसको log त x को log x भेरिएबल भयो अनि यो log को बेसमा के छ त a छ अनि यो a भनेको त्यही a हो जुन चाहिँ एक्सपोनेन्शियल को बेसमा थियो त्यसैले यहाँ निर त्यो a ले कन्डिसन त्यही सेटिस्फाई गर्नु पर्यो a पोजिटिभ हुनु पर्यो a चाहिँ 1 हुनु भएन and this is called general logarithmic function यो फंक्सनलाई के भने त जेनरल एक्सपोनेन्शियल फंक्सन भन्ने ठीक छ अनि यसमा पनि नेचुरल हुन्छ र कमन हुन्छ यदि बेसमा हैन यसमा लेखौं डिटेलमा किन जाने यदि मानौ फंक्सन यस्तो दिएको छ fx = log of x to the base e बेसमा e छ त यसलाई भन्ने नेचुरल लोगारिथमिक फंक्सन नेचुरल लोगारिथमिक फंक्सनलाई स्पेशल यसरी लेखिन्छ ln x यानी नेचुरल log of x यसलाई के बुझ्ने नेचुरल log of x यो ln चाहिँ सँगै हुन्छ ब्र्याकेटमा x लेख्न सक्छौ त यो भनेको नेचुरल log of x ब्र्याकेट दिए पनि नदिए पनि हामी त्यही बुझ्ने नेचुरल log of x र यदि यो नेचुरल log हो भने कुनै कुनै बुकमा जस्ट यसरी लेखेको हुन्छ log x बेसमा केही पनि दिदैन बेसमा केही पनि दिएको छैन भनेर जस्तै यहाँ बेसमा मैले केही लेखेन भनेपछि के बुझ्ने नेचुरल बुझ्ने तर ln x लेख्यो भने कुरै सक्यो नो कन्फ्युजन नेचुरल log of x त यसरी लेख चाहे यसरी लेख चाहे यसरी लेख सबै नेचुरल log को नोटेसन क्याल्कुलेटरमा दुई किसिमको log हुन्छ थाहै छ एउटा कमन log हुन्छ एउटा नेचुरल log हुन्छ यदि बेसमा त यसलाई के नाम दिने हामीले नेचुरल logarithmic function ठीक छ र यदि बेसमा 10 आयो भने log of x बेसमा 10 छ त यसको नाम भइहाल्छ कमन लोगारिथमिक फंक्सन त बेसमा e आयो भने नेचुरल बेसमा 10 आयो भने कमन अरु आयो भने जेनरल ठीक छ यो भयो लोगारिथमिक फंक्सन को बारेमा अब एउटा इम्पोर्टेन्ट क्वेशन छ व्हाट इज द रिलेसन बिट्विन एक्सपोनेन्शियल फंक्सन एन्ड लोगारिथमिक फंक्सन त्यो चाहिँ नोटमा लेखौं इम्पोर्टेन्ट नोट छ रिलेसन बिट्विन एक्सपोनेन्शियल एन्ड logarithmic function त्यसको आन्सर के हो व्हाट इज द रिलेसन बिट्विन एक्सपोनेन्शियल एन्ड लोगारिथमिक फंक्सन ल कसैलाई थाहा छ एकदम सही भन्यौ एक्सपोनेन्शियल फंक्सन र लोगारिथमिक फंक्सन एक अर्काको के हो त इन्भर्स हो दे आर इन्भर्स अफ इच अदर एक्सपोनेन्शियल फंक्सन लोगारिथमिक फंक्सन को इन्भर्स हो र लोगारिथमिक फंक्सन एक्सपोनेन्शियल फंक्सन को इन्भर्स हो दैट इज यो भनेको यस्तो हो दैट इज यदि fx = e को पावर x छ भने यो फंक्सन को इन्भर्स चाहिँ log x भइहाल्छ है log x बेसमा e नै हुन्छ भने जरुरी छैन कुनै पनि हामीले जेनरल लियौं a को पावर x छ भने यो फंक्सन को इन्भर्स हुन्छ log of x to the base a and यदि फंक्सन
यदि फंक्सन log of x to the base a छ भने त यो फंक्सन को इन्भर्स हुन्छ a को पावर x। त यो भयो रिलेसन बिट्विन एक्सपोनेन्शियल एन्ड लोगारिथमिक फंक्सन। अब हामी पढौं प्रोपर्टिज अफ लोगारिथम, जुन सबभन्दा बढी युज गर्छौं हामी अरु च्याप्टरहरुमा। प्रोपर्टिज अफ लोगारिथम्स 11 क्लास देखि नै पढ्दै आएको होला यो। फर्स्ट प्रोपर्टी, log of 1 to any base is 0। log of 1 to any base is 0। 1 को log जहिले पनि 0 हुन्छ, whatever be the base, चाहे जेनरल log होस्, चाहे कमन log होस्, चाहे नेचुरल log होस्, 1 को log 0 हुन्छ। क्याल्कुलेटरबाट पनि चेक गर्न सकिन्छ। पहिलो प्रोपर्टी। 2 नम्बरमा हो, log of any number a to the same base a is always 1। यो यहाँनिरको नम्बर र यहाँनिरको नम्बर सेम भयो भने 1 हुन्छ है। त log of any number a to the same base a is 1। तलमाथि मिल्यो भने 1 लेखिदिने। प्रोपर्टी नम्बर 2 भयो। प्रोपर्टी 3 भयो। 3 चाहिँ यसलाई भनिन्छ पावर रुल। log मानौ m को पावरमा के छ त n छ, अनि log को बेसमा मानौ a छ। log भित्र के छ m को पावरमा n अनि बेसमा a। त तिमीलाई थाहै होला यो n यो अगाडि जान्छ, m को पावरमा जुन नम्बर छ त्यो अगाडि जान्छ। त फर्मुला यस्तो हुन्छ n इन्टु log m अनि बेसमा a। यो n चाहिँ अगाडि जाने भयो, अरु एज इट इज m जस्ताको त्यस्तै a जस्ताको त्यस्तै। दिस इज कल्ड पावर रुल अफ लोगारिथम। यसको नाम के हो? पावर रुल। 4 नम्बरमा log of m इन्टु n बेसमा a। log भित्र के छ त दुईटा नम्बर प्रोडक्टमा छ, दुईटा नम्बर मल्टिप्लाईमा छ। त यो log ले यो मल्टिप्लाईले कहाँ चेन्ज गर्ने छ त प्लसमा। मतलब यस्तो log m टु द बेस a प्लस log n टु द बेस a। यो इन्टु कहाँ चेन्ज हुन्छ? प्लसमा। यानी एउटै log छ यतातिर, यतातिर दुईटा log हुन्छ, m को log प्लस n को log। तर बेसमा जे छ त्यही हुन्छ यहाँ पनि र यहाँ पनि, बेस चेन्ज गर्दैन हैन। यो प्रोपर्टी नम्बर 4 भयो। 5 मा यहाँ लेखौं 5 नम्बरको प्रोपर्टी। log मानौ m डिभाइड n छ, बेसमा a छ। त यो डिभाइडलाई कहाँ चेन्ज गर्छ त? डिफरेन्समा। log m माइनस log n दुईटैको बेसमा के त a। m बाइ n यहाँ हुन्छ माइनस। ओके। 6 नम्बरमा log मानौ log m टु द बेस a छ। त यो log लाई दुईटा log को मल्टिप्लाईमा चेन्ज गर्न सकिन्छ। एउटै log लाई दुईटा log को मल्टिप्लाईमा चेन्ज गर्न सकिन्छ। तर नियम छ कसरी चेन्ज गर्ने? यो m छ नि, m यहाँनिर m नै लेख्ने हो। यो a लाई हटाएर जुनसुकै नम्बर लिन सकिन्छ बेसमा। जस्तै मानौ मैले a लाई हटाएर के राखे त b राखे। b लाई कहाँ राखे? बेसमा। त अर्को जुन log छ नि यो b चाहिँ माथि राख्ने, अनि यो a लाई फेरि यहाँनिर लेख्नु पर्यो। यो दुईटाको प्रोडक्ट यो हुन्छ। यसलाई कसरी याद गर्ने, कसरी सम्झिने? त राइट ह्यान्ड साइडबाट सम्झिन सजिलो छ। b र b यसरी काट्देऊ है, b र b काट्देऊ तलमाथि यसरी। एउटा चाहिँ तल भनेको बेसमा हुनु पर्यो र यो b भनेको माथि हुनु पर्यो। यो b र b काट्देऊ, यहाँ m बच्छ, यहाँ तल चाहिँ बेसमा a बच्छ, एउटै log लेख्ने m र यहाँनिर a। यसरी सम्झिने आइडिया हो यो, काट्न चाहिँ पाइँदैन त्यसरी। अनि लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइड कसरी लेख्ने त्यसको लागि आइडिया के छ त? हेर, मानौ मलाई बेस चेन्ज गर्न मन लाग्यो, बेसमा a छ तर मलाई चाहियो बेसमा b। त बेसमा b राखिदेऊ, अनि यो m लाई केही नगर, m लाई जस्ताको त्यस्तै लेख, अनि बेसमा के राखिदेऊ? b। मलाई b चाहिएको छ बेसमा, त b राखिदेऊ। त अर्को एउटा log दिनु पर्यो, त्यो b चाहिँ माथि दिनु पर्यो। यो log दिएर यो b चाहिँ माथि लेख्नु पर्यो, अनि फेरि यो a चाहिँ यहाँनिर लेख्ने। जस्तै यसको लागि एउटा इक्जाम्पल भनौँ। मानौ एउटा log दिएको छ log of x टु द बेस 5 दिएको छ, जस्ट सपोज। अनि यसलाई चेन्ज गर्नु छ नेचुरल log मा। ठीक छ? त फेरि यो बुझ्न सजिलो हुन्छ। ओके। हस् सर। यो कतिखेर काम लाग्छ? जस्तै मानौ log x छ, बेसमा 5 छ, मलाई कहाँ चेन्ज गर्नु छ त यसलाई? नेचुरलमा। त नेचुरलमा लैजानको लागि त बेसमा e चाहियो। त म के गर्छु? log x लेख्छु, यो 5 लाई हटाएर e लेख्छु। अब अर्को इन्टु दिएर एउटा अर्को log लेख्छु, यो e लाई माथि लेख्छु, अनि 5 फेरि यहाँनिर लेख्छु। यो भयो। त यहाँनिर यो जुन आयो यो के आयो त? नेचुरल log आयो। त यो बेस चेन्ज गर्ने फर्मुला हो।
बेस चेन्ज गर्ने फर्मुला। 7 नम्बरमा अब यो पनि हुन्छ, तिमीले भनेको यसलाई यसरी पनि लेख्न सकिन्छ। मानौ लग अफ यम छ अनि बेसमा ए छ अनि यसलाई ओके यो लेख्नुभन्दा पहिले अर्को एउटा लेखिदिउँ। 7 नम्बरमा यो लेखौँ, लग अफ यम टु द बेस ए इज इक्वल टु, यसलाई रेसिप्रोकलमा लग्यो भने नि यो इन्टरचेन्ज हुन्छ, लग अफ ए टु द बेस एम। यसलाई 1 को तल लग्नु छ मलाई, त यो यमलाई र यो एलाई के गर्नुपर्छ, इन्टरचेन्ज गर्नुपर्छ 1, मतलब यसलाई रेसिप्रोकल गर्ने बित्तिकै ए र एम इन्टरचेन्ज हुन्छ है। त 7 नम्बरको प्रोपर्टीमा हामीले के सिक्यौँ कि यसलाई रेसिप्रोकल गर्नु छ भने यो एम र ए चाहिँ इन्टरचेन्ज हुन्छ। ओके नेक्स्ट प्रोपर्टी 7 भयो। अब यहाँनिर लेखौँ 8 नम्बर, लग अफ यम टु द बेस ए। त सबैमा यम र ए किन लेख्ने, म लग बी लेख्दैछु अनि यहाँ ए लेख्छु है। यसलाई लेख्न सकिन्छ डिभाइड फर्ममा राख्ने हो भने एउटा लग देऊ माथि लेख, एउटा लग चाहिँ तल लेखौँ, योसँग राख लग बी, योसँग बी राख र योसँग ए राख। मैले दुईटा लग दिनु पर्यो, एउटा माथि लग राख्ने एउटा तल राख्ने, अनि यो बी अनि यहाँ ए बेसमा थियो तर यहाँनिर ए चाहिँ माथि नै छ। अब यसमा फाइदा के छ कि अब यो जुन दुईटा लग छ बेसमा जे पनि राख्न सक्छौँ। मानौ मलाई सी राख्न मन लाग्यो, यहाँनिर सी र सी लेखिदिने, मलाई डी राख्न मन लाग्यो त यहाँ डी र डी राखिदिने। यो खास यसैबाट आएको हो, यसैबाट यसलाई म जब तल लैजान्छु नि तल ए र बी के हुन्छ, इन्टरचेन्ज भइजान्छ यो प्रोपर्टीबाट। यहाँनिर छुट्टै यसलाई सम्झिने तरिका के हो, डिभाइडमा लग राख्नु छ त एउटा माथि लग देऊ र तल लग देऊ, ठिक छ। अनि यो बी लेख, एउटामा ए लेख, अनि बेसमा जे मन लाग्छ त्यो लेख। त दुईटैको बेस चाहिँ सेम हुनु पर्यो, यहाँ सी त यहाँ पनि सी हुनु पर्यो, यहाँ डी त यहाँ पनि डी हुनु पर्यो। जस्तै मानौ मलाई नेचुरल लगमा लग्नु छ, ल मानौ मलाई यो दिएको छ लग अफ एक्स अनि टु द बेस वाई दिएको छ सपोज, जसलाई चेन्ज गर्नु छ नेचुरल लगमा, त लग एक्स माथि लेख अनि लग वाई तल लेख, अनि दुईटैको बेसमा के राखिदेऊ त ई राखिदेऊ, यसरी यो र यो इक्वल हुन्छ। यो प्रोपर्टी नम्बर 8 भयो। 9 नम्बरमा यो फर्मुला पनि तिमीलाई थाहा होला कि ए को पावरमा मानौ लग छ, ए को पावरमा के छ त लग छ, लगसँग के छ एक्स, अनि त्यो लगको बेसमा ए छ। ए को पावरमा लग छ, लग कसको त एक्सको लग, अनि त्यो लगको बेसमा पनि ए नै छ भनेपछि यहाँनिर यो ए र लग क्यान्सल हुन्छ, यसको भ्यालु हुन्छ एक्स, दिस इज जस्ट इक्वल टु एक्स। जस्तै मानौ 2 को पावरमा लग एक्स छ अनि बेसमा 2 छ, त दिस इज जस्ट इक्वल टु एक्स। यो र यो चाहिँ सेम हुनु पर्यो, एउटा प्रोपर्टी यो भयो। यसलाई हामी यसरी पनि एप्लाई गर्न सक्छौँ, यदि मतलब 10 नम्बरमा लेखौँ त, यदि ई को पावरमा ln x छ के हुन्छ यसको भ्यालु x हुन्छ। यो ln लेख्ने बित्तिकै यसको बेसमा ई हुने भयो, त ई को पावरमा छ ln, ई को पावरमा छ लग, अनि त्यो लगको बेसमा नै ई छ भनेपछि यो ई र यो ln क्यान्सल भयो अनि के हुन्छ x हुन्छ। 11 नम्बरमा हो लास्ट प्रोपर्टिज। यसमा यस्तो मानौ लग छ अनि यम को पावरमा n छ अनि यसको बेसमा के छ ए को पावरमा b, यसलाई अलिक ठुलो लेखौँ अनि क्लियर हुन्छ। लग यहाँनिर छ यम को पावरमा n अनि यसको बेसमा के छ ए को पावरमा b, त्यहाँनिर यम को पावरमा पनि n छ अनि बेसमा जुन नम्बर छ त्यहाँ पनि के छ त ए को पावरमा b छ। त्यसको प्रोपर्टिज के हो, यो n त बाहिर आउँछ अघि पढिसक्यो हामीले, त्यो त बाहिर आउँछ, तर यो बेसमा जुन पावर छ नि यो ए को पावरमा b, त्यो b पनि बाहिर आउँछ, तर त्यो b चाहिँ डिभाइडमा जान्छ, n डिभाइड बाई b। यो पावरलाई पनि बाहिर निकाल, जुन माथिबाट आउँछ त्यो माथि हुन्छ, जुन तलबाट आउँछ त्यो तल हुन्छ, र बाँकी रहेको जस्ताको त्यस्तै लेख, जस्तै भन्न खोजेको यस्तो। अब लग दिने अनि m लेख्ने अनि a लेख्ने, यो फर्मुला पनि युज हुन्छ है। यसलाई बुझाउनको लागि एउटा इक्जाम्पल हेरौँ, यसलाई स्क्रिनसट गरिहाल, एउटा इक्जाम्पल हेरौँ। मानौ लग छ हैन, अनि यहाँनिर छ मानौ 2 को पावर 3 छ अनि यहाँनिर छ मानौ 5 को पावर 4, जस्ट फर इक्जाम्पल। यसलाई म के लेख्न सक्छु, माथिको जुन छ 2 को पावर 3 त्यो 3 बाहिर त आउँछ त माथि नै हुन्छ, अनि यो जुन बेसमा छ 4 त्यो 4 बाहिर आउँछ डिभाइडमा जान्छ 3/4, अनि यो भनेको लग 2 टु द बेस 5 यो भयो।
अलिकति ग्राफको बारेमा हेरौँ। ग्राफ अफ a पावर x। अब यहाँ जुन बेसमा छ नि यो a, जुन यो बेसमा a छ त्यसको बारेमा त हामीलाई थाहा छ कि a पोजिटिभ हुनुपर्छ, a नट इक्वल टु 1 हुन्छ। त्यहाँनिर दुईटा केस हुन्छ। केस फर्स्टमा a इज ग्रेटर देन 1 अनि केस सेकेन्ड a इज लेस देन 1। a इज इक्वल टु 1 त हुनु भएन, तर 1 भन्दा ग्रेटर होला या 1 भन्दा लेस होला, त दुईटा केस बन्छ। जस्तै इक्जाम्पलको लागि मानौ यस्तो लेखेको छ y इज इक्वल टु 2 को पावर x लेखेको छ। त यहाँनिर बेसमा के देखियो 2 हो, त्यो भनेको a हो। यहाँनिर a भनेको बेस भनेको 2 अनि दिस 2 इज ग्रेटर देन 1। यो केसमा मानौ फंक्सन यस्तो छ y इज इक्वल टु 2 को पावरमा माइनस x लेख, चाहे 1/2 को पावरमा x लेख। यो 2 को पावर माइनस x भनेको 1/2 को पावर x हो। त यहाँनिर जुन बेसमा छ त्यो बेस भनेको 1/2 हो र यो भनेको 0.5 हो एन्ड दिस इज लेस देन 1। त दुईटा केस डिस्कस गर्छौँ, a ग्रेटर देन 1 एन्ड a लेस देन 1। अब यसको ग्राफ हेरौँ कस्तो हुन्छ ग्राफ। दुईटैको फरक ग्राफ हुन्छ। यो बेस 1 भन्दा ठुलो भएको बेला र बेस चाहिँ 1 भन्दा सानो भएको बेला। त यसको ग्राफ यस्तो हुन्छ, मानौ यो y एक्सिस, यो चाहिँ x एक्सिस, यो y, यो ओरिजिन, यो x, यो नेगेटिभ x। यो जुन बेसमा जुन पोजिटिभ छ के 1 भन्दा जुन ग्रेटर छ, जस्तै 2 को पावर x, त्यसको ग्राफ चाहिँ यस्तो हुन्छ। ओके, एउटा कुरा भनौँ, x को भ्यालु 0 भयो भने, एउटा जस्ट हिन्ट, x को भ्यालु 0 भयो भने y को भ्यालु कति? 1। यसमा पनि त्यही हुन्छ, यसमा पनि त्यही हुन्छ। यहाँ पनि x को भ्यालु 0 भयो भने y को भ्यालु 1 हुन्छ। यसले के देखायो कि यसको ग्राफले y एक्सिसलाई 0,1 पोइन्टमा इन्टरसेक्ट गर्छ। मानौ मैले यो पोइन्टलाई के माने 0,1, यानी यो लेन्थ 1 भयो कि y को भ्यालु, x को भ्यालु 0 अनि y को भ्यालु 1 भनेपछि यो एक्सपोनेन्शियलको ग्राफ यो पोइन्टबाट पास हुन्छ। तब ग्राफ चाहिँ यस्तो हुन्छ। ग्राफलाई देखाउँ, यस्तो टाइपको ग्राफ हुन्छ यसको। यो ग्राफ भयो। यो कसको ग्राफ भयो त? a पावर x को, a पावर x जसको बेस 1 भन्दा ठुलो छ र जसको बेस 1 भन्दा सानो हुन्छ त्यो यताबाट आउँछ। यसलाई यसरी देखाउँ, यसरी। त यो जुन छ येलो ग्राफ, यो भनेको कसको केसमा हो? a इज लेस देन 1 को केसमा। यो भनेको a को पावर x को ग्राफ हो, तर a इज लेस देन 1। र यो जुन ग्राफ छ यसको ग्राफ हुन्छ, यो कसको ग्राफ हो? a को पावर x, जहाँ a चाहिँ ग्रेटर देन 1 हुन्छ। र यो ग्राफ कसरी यसरी हुन्छ, यसको अब ड्र गर्ने आइडिया के हो त 11 क्लासमा पढेको होला, जुन कर्भ स्केचिङ थियो त्यसमा, त्यति डिटेलमा जानु छैन। ग्राफ यस्तो हुन्छ भनेर थाहा पाउनु पर्ने हुन्छ। र यो ग्राफ फेरि यसमा इन्क्रिजिङ हुन्छ, यो वाला ग्राफ चाहिँ इन्क्रिजिङ हुन्छ, यो वाला ग्राफ चाहिँ डिक्रिजिङ हुन्छ। त्यति डिटेलमा नजाउँ है त।